नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म भवानी अधिकारी र म कमला उप्रेती। सुरुमा मुख्य समाचार। सात साल यता राजनीतिक व्यवस्था धेरै बदलिए तर नेपालीको आर्थिक अवस्था पनि बदलिएन। आर्थिक अवस्था बदल्न राजनीतिक स्थायित्वसँगै दिगो कृषि उद्योग र उत्पादन बढाउनु पर्ने आवश्यकता। युवालाई सशक्त बनाएर मुलुक समृद्ध बनाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। नागरिकको अधिकार, अवसर, न्याय, सुरक्षा र सम्मानमा समान पहुँच गराउने। नेपाललाई ग्रे लिस्टमा राख्ने नराख्ने बारे निर्णय गर्ने फाइनान्सियल एक्सन टास्क फोर्स एफएटीएफ को बैठक सुरु। ग्रे लिस्टमा परे वैदेशिक सहयोग कटौती हुन सक्ने। सामुदायिक विद्यालयमा हुने राजनैतिक हस्तक्षेप र शिक्षकमा बढ्दो राजनैतिक मोहले यसको शैक्षिक गुणस्तर दिनानुदिन कमजोर बन्दै। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेट सिलिङ सभा 19 खर्ब तोक्यो। अहिलेको भन्दा 40.5 अर्ब बढी, करिब 10% राजस्व वृद्धि गर्ने लक्ष्य। जो बाइडेन प्रशासनले मनोनित गरेका बाँकी सबै अमेरिकी न्यायाधिवक्तालाई बर्खास्त गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश। अमेरिकाको स्वर्ण युगमा निष्पक्ष न्याय प्रणाली सुरु हुने उद्घोष। र पाकिस्तानमा हुने दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्रीमा नेपालका 5 खेलाडीले प्रतिस्पर्धा गर्ने। 2 सिनियर र 3 जुनियर पुरुष खेलाडी इस्लामाबाद जाँदै। अब समाचार विस्तारमा। प्रजातन्त्र स्थापनाको 75 वर्ष पूरा भएको छ। 104 वर्षीय जहानिया राणा शासनको अन्त्य गरी नेपाली जनतालाई रैतीबाट नागरिक बनाएको दिन हो फागुन 7 अर्थात् प्रजातन्त्र दिवस। अहिले प्रजातन्त्रलाई लोकतन्त्र भनिन्छ। प्रजालाई नागरिक शब्द दियो, तर प्रजातन्त्र स्थापनाको 75 वर्षमा पनि आम नागरिक नैसर्गिक अधिकारबाट समेत वञ्चित नै छन्। नेता, उच्च पदस्थ र आसेपासेहरूको विलासी जीवनशैली र तडक भडकले प्रजातन्त्र कसका लागि भनेर नेतृत्वमाथि व्यङ्ग्य गरिरहेको छ। नेपालको इतिहासमा फागुन 7 गतेलाई विशिष्ट योगदान रहेको दिन मानिन्छ। 104 वर्षको निरङ्कुश राणा शासन 2007 साल फागुन 7 गते समाप्त भई देशमा प्रजातन्त्र स्थापना भएको हो। त्यसैले फागुन 7 गते हामी नेपाली प्रजाबाट नागरिक भएको दिन हो। फागुन 7 गतेले नेपाली नागरिकको बोल्न र लेख्न पाउने नैसर्गिक अधिकार प्रत्याभूत भएको दिन हो। प्रजातन्त्र स्थापनाको निम्ति धेरैले प्राणको आहुति दिएका थिए। ती अमर शहीदको रगतले लेखिएको प्रजातान्त्रिक व्यवस्थाप्रति नेपालमा कसैको विमति छैन। प्रजातन्त्र स्थापनाको 75 वर्ष पूरा भएको छ। अहिले प्रजातन्त्रलाई लोकतन्त्र भनिन्छ। प्रजालाई नागरिक शब्द दियो, तर प्रजातन्त्र स्थापनाको 75 वर्षमा पनि आम नागरिक शिक्षा र स्वास्थ्य जस्ता नैसर्गिक अधिकारबाट अझै वञ्चित छन्। राजनीतिमा लागेका नेता, तिनका सहयोगी र उच्च पदस्थ कर्मचारी विलासी जीवनशैली तडक भडकमा रमाएका छन्। जसका लागि प्रजातन्त्र आवश्यक हो, ती आम नागरिकको जीवनशैली र आर्थिक अवस्थामा अझै सुधार हुन सकेन। 2007 साल यता पनि देशमा विभिन्न आन्दोलन र राजनैतिक उथल पुथलहरू भए। देशमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको अभ्यास भइरहेको छ। प्रजातन्त्र वा लोकतन्त्र प्राप्ति पछिका विभिन्न कालखण्डका परिवर्तनले नेपाली शब्दकोशमा शब्द मात्र थपिएको छ। तर नागरिकले यो मात्र खोजेको होइनन्। उनीहरूले देशको आर्थिक, राजनैतिक, सामाजिक र सांस्कृतिक रूपान्तरणसँगै गरेको नयाँ नेपालको परिकल्पना पूरा हुने कुनै कतै झिनो संकेतसम्म पाउन सकेका छैनन्। प्रजातन्त्र प्राप्ति र त्यसपछिका परिवर्तनको नेतृत्व गरेका राजनैतिक दल र तिनका नेतृत्वकर्ताको गलत व्यवहार र लोकतान्त्रिक संस्कृतिलाई आत्मसात गर्न नसक्दा नेपाली नागरिकले
आर्थिक उन्नतिको अनुभूति गर्न पाएका छैनन्। अझै भनौं नेपालको संविधानमा शब्दमा उल्लेख प्रजातन्त्र, लोकतन्त्र वा गणतन्त्र कुनै पनि शब्दले सर्वसाधारणलाई छुन सकेको छैन। प्रजातन्त्रको जगमा देशमा लोकतन्त्र आयो, तर राजनैतिक दलहरूमा लोकतन्त्र आउन सकेन। फलस्वरूप पुरानै 4-5वटा अनुहार नै घुमीफिरी सरकारको नेतृत्वकर्ता बनिरहेका छन्। जसरी उनीहरूको ज्ञान, सिप, जागरले नयाँ राजनैतिक व्यवस्था आउन सक्यो, त्यसै गरी जनताका मुद्दाहरू सम्बोधन हुन सकेनन्। देशका उद्योग धन्दा, कल कारखाना चौपट भए। रोजगारीको लागि गर्भावस्थामै आमाले आफ्ना बालबच्चाको सुन्दर भविष्य कुन देशमा छ भन्ने सोच्नुपर्ने अवस्था सिर्जना भयो। विभिन्न कालखण्डमा भएका राजनैतिक परिवर्तनले नेतालाई सत्ता लिप्सामा केन्द्रित गराए भने नागरिकलाई चरम महँगी बाहेक केही दिन सकेन। देशमा गरिबी बढ्दो छ, रोजगारी गुम्दैछ, नेपाली नागरिक ऋणमा डुब्दैछन्, घर बाहर विहीनको संख्या बढ्दो छ भने उच्च शिक्षा र आधुनिक स्वास्थ्य सामान्य नागरिकको पहुँच बाहिरै छ। देश निर्माणको प्राथमिकता निश्चित मानिसको स्वार्थमा केन्द्रित छ। नागरिक राज्यबाट पीडित र असुरक्षित बन्नुपर्ने खतरनाक अवस्था आउँदैछ। यसको समयमै यकिन गरी राज्य नागरिक प्रति उत्तरदायी हुने र परिवर्तनकारी दावी गर्नेहरूमा जनहितकारी सोच मनैदेखि विकास नभए परिवर्तनको अर्को विद्रोहलाई कसैले रोक्न सक्दैन। नेपाली नागरिक अहिले नेतागणको भाषण होइन, गरी खाने वातावरणको पर्खाइमा छन्। यति मात्र होइन, आर्थिक उन्नतिको जग बसाल्न आत्मनिर्भर र उद्यमशीलताको माग गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युवाहरूलाई सशक्त बनाएर नै मुलुक समृद्ध बनाउने नीति लिएको बताउनु भएको छ। बुधबार प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टोडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले युवाहरूलाई सशक्त बनाएर नै मुलुकलाई समृद्धितर्फ लैजाने नीति रहेको बताउनु भएको हो। उहाँले राष्ट्रको समृद्धि र जनताको सुख नै परिपूर्ण लोकतन्त्र भएको भन्दै सबैलाई अधिकार र अवसर समानता र असामाजिक न्याय, सुरक्षा र सम्मानमा समान पहुँचको पैरवी गर्ने टिप्पणी गर्नुभयो। उहाँले बढ्दो जनआकांक्षा र चुनौतीहरूबीच राज्यको संस्थागत सामर्थ्यबीच लय मिलाएर संगतिपूर्ण ढंगले सरकार अगाडि बढ़िरहेको जिकिर गर्नुभयो। युवा पुस्ता देशको भविष्य भएको भन्दै उनीहरूलाई शिक्षा, स्वास्थ्य र रोजगारी उद्यमको अवसर उपलब्ध गराउन र स्टार्टअप मार्फत उद्यमशीलताको थालनी गरिएको ओलीले सुनाउनुभयो। लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै लैजाने प्रधानमन्त्री ओलीले प्रतिबद्धता जनाउनुभयो। लोकतन्त्रलाई पारदर्शी र अझ जवाफदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै हामी ती चुनौतीलाई चिर्नेछौँ। लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकेका छौँ, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ। सन् 2026 सम्ममा नेपाललाई अति कम विकसित मुलुकको हैसियतबाट स्तरोन्नति गर्ने र त्यसको दिगो व्यवस्थापनका लागि आर्थिक सूचकहरूको बढोत्तरी गर्ने आधार पनि लोकतन्त्र नै हो। फागुन 7 गते नेपाली जनताको प्रजातान्त्रिक हक अधिकार स्थापनाको लागि विगतमा भएका अथक र अनवरत संघर्षमा समाहित गर्ने वीर वीरङ्गनाहरूको स्मरण गर्ने दिन भएको ओलीले उल्लेख गर्नुभयो। मुलुकको सुशासन, विकास, समृद्धि र जनताको सुखको सुनिश्चितताको लागि प्रभावकारी शासन प्रणाली र सुव्यवस्थाको राष्ट्रिय आकांक्षा पूरा गर्ने अभियानमा एकजुट भई योगदान गर्न प्रधानमन्त्री ओलीले आह्वान गर्नुभयो। फागुन 7 गते राष्ट्रिय प्रजातन्त्र दिवस देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। सरकारी निकाय र विभिन्न संघ संगठनले फरक कार्यक्रम गरी यो दिवस मनाएका छन्। 2007 सालको क्रान्ति सफल भएर 104 वर्ष लामो निरङ्कुश राणा शासन अन्त्य भई प्रजातन्त्र स्थापना भएको सम्झनामा हरेक वर्ष फागुन 7 गते प्रजातन्त्र दिवस मनाइन्छ। राज्य शक्तिको स्रोत जनता मात्र हुन् र मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनुपर्छ भन्ने मान्यतालाई जनताको सङ्घर्ष तथा शहीदको बलिदानबाट स्थापित गरेको दिनको सम्झनामा नेपालको इतिहासमा गौरवपूर्ण र अविस्मरणीय मानिन्छ। प्रजातन्त्रकै जगमा लोकतन्त्र हुँदै मुलुकमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापना भएको छ। शहीद शुक्रराज शास्त्री, दशरथ चन्द
धर्मभक्त माथेमा र गंगालाल श्रेष्ठको बलिदानको जगमा नेपालमा प्रजातन्त्रको स्थापना भएको हो। नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेसको 2006 सालमा एकीकरणपछि बनेको नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइरालाको नेतृत्वमा भएको सशस्त्र र निर्णायक आन्दोलनले नेपालमा 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना गरेको थियो। दिवसका अवसरमा सरकारले सार्वजनिक विदा समेत दिएको थियो। प्रजातन्त्र दिवसका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष तथा शीर्ष नेतृत्वहरूले देशवासीलाई छुट्टा छुट्टै शुभकामना दिएका छन्। उनीहरूले परिवर्तनबाट प्राप्त सम्भावनालाई अवसरमा बदल्न पर्नेमा जोड दिएका छन्। सरकारले प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2081 घोषणा गरेको छ। राष्ट्रिय प्रजातन्त्र दिवस 2081 को अवसरमा टोडीखेलमा आयोजित मूल समारोहमा पुरस्कार घोषणा गरिएको हो। पुरस्कार प्राप्त गर्नेहरूमा टेलिमेडिसिन क्षेत्रतर्फ सिन्धुपाल्चोकका डाक्टर छिरिङ लामा, विज्ञान प्रविधि नवप्रवर्तनतर्फ मोरङका डाक्टर विराज सिंह थापा, कीर्तिमानी पर्वतारोही गोर्खाकी पूर्णिमा श्रेष्ठ, विज्ञान प्रविधितर्फ काठमाडौँका आभास मास्के र गोर्खाका हरिराम श्रेष्ठ हुनुहुन्छ। यस्तै चिकित्सा क्षेत्रमा महोत्तरीका डाक्टर ओम मूर्ति अनिल, खेलकुदमा लमजुङकी सावित्रा फण्डारी, सम्पदा संरक्षणमा भक्तपुरका रविन्द्र पुरे, मानव सेवा तथा समाज सेवातर्फ काठमाडौँकी दिलसुभा श्रेष्ठ र गोर्खाका रामजी अधिकारी पनि पुरस्कृत हुनुहुने भएको छ। विशेष समारोहको आयोजना गरी उहाँहरूलाई पुरस्कार प्रदान गरिनेछ। 2075 सालको मंसिर 17 गतेको मन्त्री परिषद बैठकले पुरस्कार स्थापना गर्ने निर्णय गरेको हो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरिया सरकारबाट प्राप्त 1 लाख अमेरिकी डलरमा सरकारबाट 1 करोड़ रुपियाँ थप गरी प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना भएको हो। कोषबाट प्रत्येक वर्ष 2 जना प्रतिभालाई जनही 5 लाख रुपियाँ राशिको पुरस्कार प्रदान गर्ने निर्णय भएको थियो। 2076 सालमा पहिलो पटक 2 विधाका 3 प्रतिभालाई पुरस्कार प्रदान गरिएको थियो। त्यसपछि पुरस्कार वितरण भएको थिएन। नेपालमा आम चुनाव शुरू भएको सम्झनामा नवौं निर्वाचन दिवस मनाइएको छ। देशमा प्रजातन्त्र स्थापनाको 8 वर्षपछि 2015 साल फागुन 7 गते नेपालमा आम चुनाव अन्तर्गत निर्वाचन शुरू भएको दिनलाई निर्वाचन दिवसका रूपमा मनाउँदै आइएको छ। बालिग नेपालीले आफ्नो मताधिकार उपयोग गर्न पाउन थालेको यो महत्वपूर्ण दिन हो। संवैधानिक अंगका रूपमा रहेको निर्वाचन आयोगले पालिकादेखि राष्ट्रपतिसम्मको चुनाव गराउँदै आएको छ। आयोगले वर्तमान संविधान जारी भएपछि 2 पटक प्रतिनिधि सभा तथा प्रदेश सभा र पालिकाको आवधि चुनाव, 3 पटक राष्ट्रपति तथा उपराष्ट्रपतिको चुनाव, राष्ट्रिय सभा सदस्यको विभिन्न चुनाव र उपचुनाव गराइसकेको छ। यस वर्ष निर्वाचनको प्रभावकारिता, आम नागरिकको सहभागिता भन्ने मूल नाराका साथ आयोगले कान्तिपथमा रहेको आयोग परिसरमा मूल समारोह आयोजना गरेको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संवैधानिक एवं कानूनी दायित्व पूरा गर्न आयोग थप क्रियाशील हुनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आयोगले चुनावमा आम नागरिकको सहभागिता अभिवृद्धि गर्न पालिकासँगको सहकार्यमा मतदाताको घर आँगनसम्म चुनाव तथा मतदाता शिक्षाका कार्यलाई सघन र प्रभावकारी बनाउँदै लैजाने जनाएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। फ्रान्सको पेरिसमा फाइनान्सियल एक्सन टास्क फोर्सको बैठक सुरु भएको छ। बैठकमा अन्तर्राष्ट्रिय मुद्रा कोष, राष्ट्रसङ्घ, विश्व बैंक, इन्टरपोल र एगमोन्ट ग्रुप अफ फाइनान्सियल इन्टेलिजेन्स युनिट्स लगायत ग्लोबल नेटवर्क र पर्यवेक्षक संस्थाका 200 भन्दा बढी सदस्य सहभागी छन्। यो बैठकले नेपाललाई ग्रे लिस्टमा राख्ने नराख्ने बारे निर्णय लिनेछ। यसअघि नेपाल सन् 2008 को जनवरीदेखि 2014 को जनवरीसम्म ग्रे लिस्टमा परे पनि कानून र संस्थागत संरचना सम्पत्ति शुद्धिकरण विभाग बनाएपछि सूचीबाट हटेको थियो। अहिले फेरि नेपालले पूर्व शर्तहरू पालना नगर्दा ग्रे लिस्टमा पर्ने खतरा बढेको छ। यस सम्बन्धी विज्ञ तथा सरकारी अधिकारीहरूले समेत नेपाल ग्रे लिस्टमा पर्न लागेको बताउँदै आएका छन्। अमेरिकामा नयाँ राष्ट्रपति आइसकेपछि जुन तरङ्ग आइराखेको छ, वैदेशिक अनुदानमा जुन सेटब्याकको कुरा छ, युएसआइडी अब सस्पेन्डेड अवस्थामा रहेको अवस्थामा
नेपालले पाउँदै आएको अनुदान रोकिने जुन अवस्था छ त्यसमा नेपाल ग्रे लिस्टमा पर्दा वैदेशिक निजी क्षेत्रबाट आउने तपाईको लगानी अझै रोकिने र अन्तर्राष्ट्रिय कारोबारमा नेपालले लागत बिहोर्नुपर्ने दुर्भाग्यपूर्ण जुन स्थिति जुन हुनेवाला छ। यस्तै गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता रामचन्द्र तिवारीले नेपाल ग्रे लिस्टमा पर्न सक्ने जोखिम बढ्नुमा गृह मन्त्रालयलाई दिएको 2वटा काम पूरा गर्न नसक्नु पनि भएको बताउनुभयो। आतंकवाद क्रियाकलापमा वित्तीय लगानी, सम्पत्ति शुद्धिकरणको जोखिम न्यूनीकरणको लागि टार्गेट फाइनान्सियल सेक्सनको सफ्टवेयर निर्माण नगर्नु, गैर नाफामूलक संस्थाहरूको नियमनको लागि सफ्टवेयर नभएकाले पनि देश ग्रे लिस्टमा पर्न लागेको गृह मन्त्रालयको बुझाइरहेको बताउनुभयो। ग्रे लिस्टमा पर्न लाग्यौँ भन्ने त यहाँहरूले समाचार लेखिरहनु भएको छ। त्यो ग्रे लिस्टमा पर्ने मध्ये हाम्रा पनि 2टा एक्टिभिटिजहरू थिए। त्यसमा गृह मन्त्रालयमा को अन्तर्गत चाहिँ काम नभएका कारणले त्यो समग्र योगदानमा गृह मन्त्रालयको पनि योगदान छ भनेको तपाईँको ग्रे लिस्टमा पर्ने जोखिममा। त्यसमा हाम्रो के थियो भने एउटा टार्गेटेड यो फाइनान्सियल स्याङ्सन भनेर त्यसको एउटा सफ्टवेयर यो चाहिँ हामीले निर्माण गरिसक्यौँ। यो टिएफएस भनेको खास गरेर इन्टरनेसनल लेभलमा स्याङ्सन लागेका मान्छेहरूको ट्रान्जेक्सन नेपालमा नहोस् भन्ने हामीसँग विवरण त्यसको इन्ट्याक्ट गर्ने हामीसँग सिस्टम नभएपछि त हुन सक्ने भयो भन्ने चाहिँ होइन। तर तिम्रो त हुनसक्छ नि भनेर उसले हामीलाई यसमा नम्बर दिएन। त्यो चाहिँ तपाईँको हामी नन कम्प्लायन्स भयौँ। नेपाल ग्रे लिस्टमा पर्दा विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक लगायतले दिने ऋण तथा आर्थिक सहायतामा नियन्त्रण गर्ने, अनुदान र सहायतामा कटौती गर्ने सम्भावना पनि बढ्नेछ। भ्रष्टाचार सुशासनमा नेपालले सुधार नगर्दासम्म नेपालको अन्तर्राष्ट्रिय छविमा आँच आउनेछ। सरकारले जनतालाई दिने सेवामा सुधार ल्याउने, बैंक तथा वित्तीय संस्थामा रहेका समस्याहरूलाई समेत हल गरेर अघि नबढेसम्म सम्पत्ति शुद्धिकरण सम्बद्ध एपीजी जस्ता संस्थाहरूले नेपाललाई ग्रे लिस्टमा राखिरहनेछन्। पहिले सबै नेपालीका छोराछोरी पढ्ने सामुदायिक विद्यालयमा अहिले गरिब तथा विभिन्न वर्गका छोराछोरी मात्र पढ्ने विद्यालयका रूपमा रूपान्तरण भएको छ। सामुदायिक विद्यालयमा हुने राजनैतिक हस्तक्षेप र शैक्षिकमा बढ्दो राजनैतिक मोहले यसको शैक्षिक गुणस्तर कमजोर भएको हो। सहर होस् वा दुर्गम क्षेत्र नै किन नहोस्, निजी विद्यालयको भन्दा सामुदायिक विद्यालयमा पढाउने शिक्षकलाई सरकारले तोकेको तलब भत्ता समयमै उपलब्ध गराएको छ। तैपनि निजीको भन्दा सामुदायिक शिक्षाको गुणस्तरमा सुधार हुन नसक्नुको कारण के होला? निजी विद्यालयको भन्दा सामुदायिक विद्यालयमा पढाउने शिक्षकको तलब भत्तादेखि सेवा सुविधा राम्रो छ। ती विद्यालयको शैक्षिक अवस्था चाहिँ सबैभन्दा कमजोर देखिएको छ। सामुदायिक विद्यालयमा पढाउने शिक्षक भन्छन् भौतिक पूर्वाधारको अभाव र तहगत रूपमा विषयगत शिक्षकको अभावले गुणस्तर कमजोर भएको हो। सामुदायिक विद्यालयको शिक्षामा राज्यले लगानी गरे अनुसार शिक्षकले आफ्नो दायित्व र कर्तव्य निर्वाहमा चुकेको अभिभावकको गुनासो बढ्दो छ। पछिल्लो समय धेरै स्थानमा विद्यार्थी बिनाका खण्डहर विद्यालय भवन मात्रै देखिएका छन्। यसको कारण हो सामुदायिक विद्यालयमा राम्रो पठन पाठन नहुँदा गुणस्तरीय शिक्षाका लागि ग्रामीण क्षेत्रका अभिभावकले पनि शहरी क्षेत्रमा आफ्ना बालबच्चा पढाउन बाध्य भएका छन्। शिक्षकले भौतिक पूर्वाधारको अभाव भन्ने, अभिभावकले चाहिँ शिक्षकले राम्रोसँग विद्यार्थी पढाउँदैनन् भन्ने आरोप प्रत्यारोपमै सामुदायिक विद्यालयको शिक्षा झन्झन ओह्रालो लाग्दो छ। सामुदायिक विद्यालयलाई मैले डाटै भन्ने हो भने नि जस्तो 55-56 सालमा हेर्यो भने लगभग राज्यले 20% हाराहारीमा खर्च गर्थ्यो। आज राज्यले 10.96 11% पनि हारिसकेको छ। राज्यको एकदम लगानी कम छ, जसले कर्मचारी शिक्षकलाई तलब खुवाउन पनि पुगिरहेको अवस्था छैन भने अन्य गुणस्तर सुधार्नको लागि राज्यको ध्यान एकदमै कम भएको छ। यसलाई चाहिँ राज्यले विशेष गरी सोच्नुपर्ने स्थिति छ। यतिसम्म भइसकेको छ कि कुनै ठाउँमा शिक्षकहरू नपाएर 10औं पटक विज्ञापन गर्दा पनि शिक्षक नपाउने स्थिति बनिसकेको छ। त्यसले राज्यले नै शिक्षालाई मर्यादित पेसाको रूपमा विकास गर्नुपर्ने आवश्यकता छ। शिक्षकले आफ्नो काम गर्नुभन्दा राजनीतिलाई सिरानी हाल्ने प्रवृत्ति अँगाल्दा सामुदायिक विद्यालयको शिक्षा सुधार हुन सकेको छैन। अहिले मात्र होइन, 2046 सालदेखि सरकारले शिक्षकका माग पूरा गर्दै आएको छ। अझै शिक्षक नै भन्छन् सरकारले आफूहरूका माग सम्बोधन गरोस्। सामुदायिक विद्यालयको शिक्षालाई निजी विद्यालयसँग दाज्न निजी विद्यालयकै अनुसार सरकारले सामुदायिक शिक्षामा लगानी गर्नुपर्ने शिक्षकहरूको तर्क छ। राज्यले अहिले भनेको चाहिँ अब तलब भत्ता, भौतिक पूर्वाधार लगायतका व्यवस्था चाहिँ अहिले गरेको छ र त्यसले चाहिँ मात्रै पुग्दैन। कक्षा कोठा केन्द्रित
लगानी गर्नुपर्छ। अहिले हाम्रो कक्षा कोठा केन्द्रित लगानी लगभग 0 बराबरै छ। बालबालिकालाई पाठ्यक्रमले तोकेको सिकाइ उपलब्धि सक्षमताहरू हासिल हुने गरी कसरी सिकायो भने बालबालिकाको स्तर माथि उठ्छ त भन्ने सन्दर्भमा चाहिँ कक्षा कोठामा शिक्षकलाई आवश्यक शैक्षिक सामग्री अनि विद्यार्थीको लागि त्यहाँ शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि आवश्यक सामग्री अनि शिक्षकलाई चाहिँ अहिले यो नयाँ शब्द आएको छ मेन्टरिङ भन्ने, निरन्तर उसलाई मेन्टरिङ गरिराख्नुपर्छ, सिकाउनुपर्छ र त्यसबाट चाहिँ विद्यार्थीको शैक्षिक स्तर उकासिन सक्छ र त्यसमा लगानी गर्नुपर्छ भन्ने मेरो धारणा छ। लगानी त्यहाँ छैन, अहिले कक्षा कोठा केन्द्रित लगानी छैन। अब शिक्षक भन्दा नि शिक्षक त सधैँभरि तत्परै रहन्छ होइन, शिक्षाको लागि उत्कृष्ट गराउनको लागि एकदमै प्रभावकारी शिक्षा दिनको लागि चाहिँ एकदमै शिक्षक चाहिँ सधैँभरि अब्बलै रहेका हुन्छन्। त्यसमा सबै पक्ष मिल्न पनि हुन्छ, सरकार पक्ष मिल्न पनि हुन्छ, अभिभावक, शिक्षक, अब विद्यालय व्यवस्थापन समिति त्यो सबै कुरा मिल्न पनि हुन्छ। निजी विद्यालयमा चाहिँ कस्तो हुन्छ भने उनीहरूले आफैले स्वतन्त्र जे पनि गर्न पाइरहेका हुन्छ। हाम्रो सरकारको चाहिँ बजेट आउनु पऱ्यो, यता आउनु पऱ्यो, एउटा जब केही विद्यार्थीलाई सिकाउनु पऱ्यो भने पनि त्यो सिकाउनको लागि चाहिँ हामीले मेटेरियल्स तयार गर्न पऱ्यो भने शिक्षकले चाहिँ अब सबै व्यवस्थापन अध्यक्षलाई भयो अथवा प्रधान अध्यापकलाई रिक्वेस्ट गरेर बल्ल बल्ल मेटेरियल्स आउँछ, त्यो टपिक्स गइसकेका हुन्छ कि हामीले पर्याप्त मात्रामा शैक्षिक सामग्री उपलब्ध गराउन सकिरहेको हुँदैन। त्यसमा सरकारले दिनुपर्ने जुन सुविधा छन् हामीलाई शिक्षकलाई चाहिँ सुविधा नैबाट वञ्चित भएका छौँ। जस्तै विभिन्न खालका तलब ग्रेडको सुविधा भयो अनि हाम्रा विभिन्न खालका चाहिँ अब सुविधाहरू दिने खालको कुरा भयो। अब जुन अहिले नेपालमा झन्डै 27,000 सामुदायिक विद्यालयमा 55 लाख बालबालिका पढ्छन्। तीमध्ये करिब 80% सामुदायिक विद्यालयको पठन पाठन राम्रो छैन। कतै विद्यार्थी छन् तर शिक्षक अभाव छ भने विषयगत शिक्षकको पदपूर्ति नहुँदा विज्ञान, गणित र अङ्ग्रेजी विषयको पठन पाठन नै प्रभावित छ। स्रोत साधन र शिक्षकको व्यवस्थापन गर्ने जिम्मा तीनै तहको सरकारको हो भने पढाएर अब्बल नागरिक तयार गर्ने जिम्मा शिक्षक र अभिभावकको हो। एकले अर्कालाई दोष देखाएर बालबालिकाले पाउनुपर्ने असल शिक्षाबाट वञ्चित गराउन छुट कसैलाई हुनुहुन्न। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ। काठमाडौँ विश्वकै दोस्रो वायु प्रदूषित सहर बनेको छ। विश्वभरको वायु गुणस्तर मापन गर्दै आएको USIQ एयरका अनुसार बुधबार काठमाडौँको वायु प्रदूषण 232 AQI सम्म मापन गरिएको छ। बंगलादेशको ढाका प्रदूषित सहरको शीर्ष स्थानमा छ। त्यहाँको वायु प्रदूषण 245 AQI मापन गरिएको छ। युगाण्डाको कम्पला तेस्रो स्थानमा छ। छिमेकी राष्ट्र भारतको राजधानी दिल्ली चौथो स्थानमा छ। 50 AQI भन्दा माथि प्रदूषण सूचकाङ्क कटेमा वायु अस्वस्थ मानिन्छ। यसैबीच काठमाडौँ उपत्यका सहित देशका मुख्य शहरहरूमा वायु प्रदूषण उच्च रहेको छ। वातावरण विभागको तथ्याङ्क अनुसार सबैभन्दा धेरै वायु प्रदूषण ललितपुरको भैँसेपाटीमा छ। भैँसेपाटी मापन केन्द्रले वायु प्रदूषण मापक सूचक AQI 326 सम्म देखाएको छ। विश्व स्वास्थ्य संगठनको अनुसार AQI 300 भन्दा माथि घातक अवस्था हो। केही दिनदेखि मौसम धुम्म भएको र पानी नपरेको कारण पनि वायु प्रदूषण बढेको विज्ञहरू बताउँछन्। यस्तै पोखरा, धनगढी, हेटौडा लगायतको शहरमा पनि वायु प्रदूषण उच्च छ। विभिन्न ठाउँमा भइरहेको डढेलो र किसानहरूले खेतबारीमा बालेको आगोले पनि वायु प्रदूषण बढाइरहेको छ। पानी नपरुन्जेल प्रदूषण घट्ने सम्भावना पनि कम छ। तत्काल काठमाडौँ लगायत शहरमा पानी पनि सम्भावना पनि नरहेको मौसमविदहरूले बताएका छन्। नेपालमा वर्षभरि नै वायु प्रदूषण भइरहनेमा चिसोयाम अर्थात् पुष माघमा अत्यधिक सुक्खा, चैत वैशाखमा बढ्ने गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले वर्तमान समृद्ध बनाउन इतिहास बचाउनु पर्नेमा जोड दिनु भएको छ। बुधबार काठमाडौँमा नेपाल कानून पत्रिका पुरानो अङ्क प्रधान न्यायालय 2009 विमोचन कार्यक्रममा प्रधान न्यायाधीश राउतले वर्तमानलाई समृद्ध बनाउन इतिहास बचाउनु पर्नेमा जोड दिनु भएको हो। उहाँले ऐतिहासिक धरोहर नै आजको वर्तमानका आधार स्तम्भ भएको उल्लेख गर्दै संरक्षण र सम्वर्धन गर्न जरुरी रहेको बताउनु भयो। यिनै धरोहरबाट भविष्यको बाटोलाई सुगम र निश्चित तथा निर्दिष्ट बनाउने काममा मद्दत पुग्ने प्रधान न्यायाधीश राउतले विश्वास व्यक्त गर्नुभयो। म यति भन्छु, यदि वर्तमानलाई समृद्ध बनाउनु छ भने हरेकले आफ्नो इतिहास बचाउनुपर्छ। ऐतिहासिक धरोहरलाई संरक्षण र जोगाउनुपर्छ। ऐतिहासिक धरोहर नै आजको वर्तमानको आधार स्तम्भ हुन् र यिनै धरोहरबाट भोलिको
बाटोलाई सुगम बनाउने, निश्चित बनाउने र चाहिँ के छ भनेदेखि निर्दिष्ट बनाउने काममा हामीलाई मद्दत पुग्दछ भन्ने मलाई लाग्दछ। कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले नेपालमा कानुनको पालना गराउने र कानुनी सर्वोच्चताको वकालत गर्ने संस्थाहरू कमजोर बन्दै गएको टिप्पणी गर्नुभयो। अदालत जस्ता संस्थालाई बलियो बनाउन राजनैतिक प्रतिबद्धता पनि कमजोर रहेको उहाँको जिकिर छ। यस्तो खाली अवस्थालाई बदनिए राख्नेहरूले प्रयोग गर्न सक्ने खतरा रहेको भन्दै उहाँले कानुनी प्रणाली बलियो बनाएर मात्र जग बलियो हुने उल्लेख गर्नुभयो। यो चाहिँ जतिखेर एकदम ठुल्ठुलो लिगल सिस्टमलाई स्प्रेड ओभर गर्ने संस्थाहरू कमजोर हुन्छन्, जस्तो कमन ल सिस्टम, म कमजोर ल भनेको छैन, तर त्यस पछाडिको पोलिटिकल वा इम्पेरियल ब्याकिङ कमजोर हुन्छ। त्यस पछाडि मान्छेहरू आफ्नो सिस्टम खोज्न थाल्छन्, एउटा भ्याकुम क्रिएट हुन्छ। मैले त्यस्तो अवस्था आयो त भन्न खोजेको होइन, तर त्यसको फाउन्डेसन चाहिँ बनाइराख्नुपर्छ है। कार्यक्रममा अन्य वक्ताहरूले ढिलो भए पनि इतिहासको अभिलेख गर्ने काम सुरु भएकोले खुसी व्यक्त गरे। न्याय सम्पादन गरिएका कुराहरू पहिला जस्ता लेखन शैली अहिले नभएको उनीहरूको गुनासो छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चित्रकला र संगीतले विद्यार्थीको सृजनात्मकतालाई उजागर गर्ने बताउनु भएको छ। बुधबार काठमाडौँ महानगरपालिका 7ले आयोजना गरेको पीएल सिंह चित्रकला प्रतियोगिता कार्यक्रमलाई सम्बोधन गर्दै मेयर शाहले चित्रकला र संगीतले विद्यार्थीको सृजनात्मकतालाई उजागर गर्ने बताउनु भएको हो। विद्यार्थीको धेरै समय विद्यालयमा बित्ने भन्दै उहाँले पढाइ बाहेकका सृजनात्मक कार्यक्रममा समेत सहभागिता बढाउनु पर्ने उल्लेख गर्नुभयो। उहाँले चित्रकलाले विद्यार्थीको नेतृत्व क्षमताको विकास गर्न सहयोग पुर्याउने बताउनुभयो। उहाँले काठमाडौँ महानगरमा विकासको ढोका खोल्ने प्रथम मेयर प्रेमलाल सिंहबारी विद्यार्थीहरूलाई सिकाउनु पर्नेमा जोड दिनुभयो। महानगरपालिकाको पहिला भूतपूर्व मेयर सानो बाबु नानीहरूले पनि चिन्न पाउनुहुन्छ होला। आज उहाँ चाहिँ एकदमै भिजनरी हुनुहुन्थ्यो। उहाँको भिजनमा काठमाडौँले एउटा विकासको बाटो देखेको थियो। आदरणीय पीएल सिंहज्यूको नाममा यो कार्यक्रममा आउन पाउँदा झनै खुसी लागेको छ। हाम्रो स्कुलमा उहाँको बारेमा पनि केही बेला बेलामा पढाउने, उहाँको बारेमा नानी बाबुहरूलाई पनि सिकाउन पाइयो भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा इन्सपिरेसन हुन्छ, लिडरसिपको इन्सपिरेसन पनि चाहिन्छ। महानगरले विद्यार्थीलाई सृजनात्मक क्रियाकलापमा सहभागी गराउन विभिन्न शैक्षिक कार्यक्रमहरू गर्दै आएको मेयर शाहको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। गत असोजमा आएको बाढी पहिरोले क्षति पुर्याएका सडक पूर्वाधार निर्माणका लागि अर्थ मन्त्रालयले स्रोत सहमति दिएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले स्रोत सहमति प्रदान गर्ने निर्णय गर्नुभएको हो। बाढी पहिरोबाट क्षति भएका सडक तथा पुल गरी 26वटा योजना पुनर्निर्माणका लागि 18 अर्ब 88 करोड रुपियाँको स्रोत सहमति प्रदान गरिएको हो। 26वटा योजना 13वटा सडक र 13वटा पुल पुनर्निर्माणसँग सम्बन्धित योजना छन्। सडक पुनर्निर्माणमा बेपी राजमार्ग, मेची राजमार्ग, अरनिको राजमार्ग, कान्ति राजमार्ग सहित 13वटा योजना रहेका छन्। त्यसैगरी अर्थ मन्त्रालयले जाजरकोट भूकम्पबाट क्षति भएका संरचनाको पुनर्निर्माण अघि बढाउन अस्थायी कार्यालय स्थापनाका साथै दरबन्दी सिर्जना गर्न राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई सहमति प्रदान गरेको छ। भौतिक पूर्वाधारको विकाससँगै दोलखाको शैलिङ क्षेत्रमा पर्यटकीय गतिविधि बढेको छ। विगतमा भौतिक पूर्वाधारको सहज सुविधा नहुँदा पर्यटकहरूलाई शास्ति हुने गरेको थियो, तर उक्त क्षेत्रमा पर्यटकीय गतिविधि बढाउन प्राकृतिक सौन्दर्यलाई असर नपार्ने गरी सडक लगायतका भौतिक पूर्वाधारहरू निर्माण गरेसँगै पर्यटकको आगमन बढेको हो। शैलिङ भ्रमणलाई सहज बनाउन र बढीभन्दा बढी पर्यटक आकर्षित गर्न पूर्वाधार निर्माणलाई प्राथमिकता दिएको छ।
रामेछाप र दोलखाको सिमानामा रहेको सैलुङ ऐतिहासिक, धार्मिक र पर्यटकीय स्थल हो। यसको अर्को विशेषता भनेको समय समयमा मौसम परिवर्तन भइरहनु हो। हिउँदमा हिउँले ढाकिने सैलुङ वर्षामा एकै क्षणमा घाम त एकै क्षणमा कुहिरोले छोपिन्छ। त्यहाँ पुग्ने पर्यटकहरूले मौसम अनुसार फरक फरक दृश्य अवलोकन गर्न पाउँछन्। मनोरम हिम श्रृङ्खलाहरू हेर्नका साथै परिवर्तन भइरहने मौसमको अनुभव लिन पर्यटकहरू त्यहाँ पुग्ने गरेका छन्। भौतिक पूर्वाधार निर्माणसँगै पछिल्लो समय पर्यटकको चहल पहल झनै बढेको छ। विगतको तुलनामा सैलुङ क्षेत्रमा पर्यटकको आगमन बढेको र स्थानीयको जीविकोपार्जनका लागि पर्यटन क्षेत्र महत्त्वपूर्ण बन्दै गएको छ। सैलुङ क्षेत्रको पर्यटकीय गतिविधि बढाउन भौतिक पूर्वाधार निर्माणले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सुविधा, सहजता र प्रचार प्रसारका लागि स्थानीय र प्रदेश सरकारको साथमा संघीय सरकारले पनि सहयोग गर्नुपर्ने आवश्यकता छ। यहाँका समाजसेवी र यहाँ पालिका समाजसेवी र यहाँका स्थानीय साथीहरू र विशेष गरी पालिकाको अध्यक्षजीको निमन्त्रणामा अनौपचारिक रूपमा आएको हो आज बिदाको दिन। तर यहाँ एउटा सहयोग रूपमा मन्त्रालयले यसलाई मैले अघि पनि भने यसलाई प्राथमिकतामा राखेर हामी अगाडि बढाउनेछौँ। विशेष गरी यहाँ आउने जुन भौतिक पूर्वाधारका विषयहरू छन्, अहिले एक किसिमले बाटोको स्थिति पनि तल फेरिसम्मको बाटो पिच हुने क्रममा रहेको देखियो, एउटा सुखद कुरा हो। तर यहाँ बसोबासको कुराहरू र पर्यटकलाई आवश्यक पर्ने अन्य भौतिक पूर्वाधारका विषयहरूमा अझ पनि हामी बाँड्न सक्दैछौँ। यसलाई एउटा स्तरीकरण गर्न र सहज रूपमा त्यसलाई प्राप्त गर्ने सम्बन्धमा मन्त्रालयले पनि आवश्यक विभाग मार्फत र हाम्रा अन्य निकायहरू मार्फत पनि सहज गर्नेछ। सैलुङमा नयाँ वर्ष र साउन पूर्णिमा गरी वर्षको 2 पटक मेला लाग्ने गरेको छ। पर्यटकीय विकासका लागि गर्नुपर्ने काम अझै धेरै बाँकी रहे पनि विगतको भन्दा धेरै नै विकास भएको स्थानीयको भनाइ छ। सबभन्दा बेर पनि वर्षको 2 चोटि छ, नयाँ वर्ष र साउन पूर्णिमाको त्यतिमा। त्यतिखेर अब 20,000 देखि 30,000 त्यतिसम्म मान्छे आउँछ, धेरै मान्छे आउँछ। पहिलाभन्दा त धेरै विकास भइसक्यो। पहिला बाटोको धेरै गाह्रो थियो, अहिले बाटो पनि अब हाम्रो देउरालीसम्म पिच भइसकेको छ। अझै त्यहाँबाट चाहिँ टुङ्गेसम्म यसपालि त्यो क्यारेबेरहरू हालेर त्यो चेप्दैछ। अब विकास पहिलाभन्दा त धेरै अब गर्नुपर्ने त अब धेरै छ। अब ठाउँ ठाउँमा पनि यस्तो तीर्थ मान्छेहरू धेरै आउँदाखेरि यो पानीहरू आउँदै हावा धेरै हावाले आउँदाखेरि त्यस्तोमा चाहिँ के भन्छ सुरक्षा उताखेरि त्यो पनि चाहिएको छ होइन। त्यो अब सैलुङ महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो ठाउँ हो। सैलुङमा 108 वटा थुम्का छन्। सैलुङबाट धौलागिरी, अन्नपूर्ण, मनासलु, गणेश, लाङटाङ, गौरीशङ्कर लगायतका हिमाल छर्लङ्ग देख्न सकिन्छ। विशेष गरी हिउँ खेल्न मन पराउनेहरूका लागि सैलुङ एक आकर्षक गन्तव्य बनेको छ। पछिल्लो समय सैलुङ क्षेत्रमा यातायातका साधन पनि सहजै पुग्ने गरेका छन्, जसले गर्दा आन्तरिक तथा बाह्य पर्यटकको मुख्य गन्तव्य बनेकाले त्यहाँका अधिकांश होटल भरिभराउ हुन्छन्। काठमाडौँबाट उत्तर पूर्व 120 किलोमिटरमा पर्ने सैलुङ समुद्र सतहदेखि 3145 मिटरको उचाइमा छ। नेपालमा विवाहका लागि महिला पुरुष दुवैको लागि 20 वर्ष हुनुपर्ने कानुनी व्यवस्था छ, तर कार्यान्वयन निकै फितलो छ, जसले गर्दा 20 वर्षभन्दा कम उमेरमै विवाह हुने गरेको छ। राष्ट्रिय तथ्याङ्कले समेत अहिले पनि 40% विवाह 20 वर्ष मुनि नै भएको अवस्था देखाएको छ। अहिलेको अवस्थामा विवाहको उमेर थप घट गर्नुभन्दा पनि कानुनमा भएको व्यवस्थाको कार्यान्वयन गर्नु नै महत्त्वपूर्ण रहेको अभियन्ताहरूको जोड छ। नेपालमा कानुनी व्यवस्था अनुसार 20 वर्ष नपुगिकन विवाह गर्न पाइँदैन, तर फितलो कार्यान्वयनले गर्दा कानुनको धज्जी उडिरहेको छ। कानुनी व्यवस्था कार्यान्वयन हुन नसक्दा अहिले पनि 40% विवाह 20 वर्ष मुनि नै भएको राष्ट्रिय तथ्याङ्कले देखाउँछ। अझै 20 वर्षबाट घटाई 18 वर्षमा विवाह गर्न मिल्ने गरी कानुन बनाउने विषयमा बहस पनि हुन थालेको छ। तर अभियन्ताहरू विवाहका लागि 20 वर्षको व्यवस्था नै ठिक भएको तर्क गर्छन्। 20 वर्ष पुगे
भएपछि विवाह गर्ने व्यवस्थाले किशोर किशोरीको शिक्षा, स्वास्थ्य, रोजगारी र भविष्यको समग्र अवस्थालाई समेट्न सक्ने उनीहरूको विश्वास छ। राष्ट्रिय मानव अधिकार आयोगका सचिव मुरारी प्रसाद खरेलले विवाहको उमेर कानूनी व्यवस्था अनुसार 20 वर्ष हुनुपर्ने भए पनि 40% विवाह 20 वर्ष मुनि नै भएको अवस्था औल्याउँछन्। अहिलेको अवस्थामा कानून कार्यान्वयन गर्नु नै महत्त्वपूर्ण हुने उनको जोड छ। कानून कार्यान्वयन गर्ने निकायहरूको उदासीनता नै अहिलेको मुख्य सरोकार भएको खरेलको तर्क छ। कानुनी व्यवस्था भनेको विवाहको उमेर दुवैको लागि 20 वर्ष रहेको छ र अहिलेको अवस्थामा 20 वर्षभन्दा कम उमेरमै विवाह हुने केटा र केटीको अवस्था हेर्दाखेरि त्यो चाहिँ सन्तोषजनक छैन। अहिले पनि 40% चाहिँ विवाह 20 वर्ष मुनि नै भएको चाहिँ राष्ट्रिय तथ्याङ्कले पनि देखाएको अवस्था छ। त्यसैले अहिलेको अवस्थामा चाहिँ कानुन भएको व्यवस्थाको कार्यान्वयन गर्नु नै महत्त्वपूर्ण हो। त्यो कार्यान्वयन चाहिँ नभएको अवस्था छ। त्यसैले नेपाल सरकार, तिनै तहको सरकारले चाहिँ यो कानुनी उमेर चाहिँ विवाहको उमेरलाई कार्यान्वयन गर्नको लागि आफ्नो नीति, कार्यक्रम र त्यसको चाहिँ अनुगमन गर्न आवश्यक देखिन्छ। बालबालिका शान्ति क्षेत्र राष्ट्रिय अभियानकी अध्यक्ष मीना शर्मा विवाहको उमेरबारे सुरु भएको नयाँ बहसप्रति नै असन्तुष्ट छन्। पहिला कानूनको पूर्ण कार्यान्वयन गरेर हेर्नुपर्ने उनको भनाइ छ। कानूनको परीक्षण नभई किशोरीहरूको भविष्यमाथि खेलबाड गर्ने गरी उमेर घटाउन नहुने शर्मा तर्क गर्छिन्। 20 वर्ष नपुगी विवाह गरिदिँदा यसले किशोर किशोरीहरूको भविष्यमा नै समस्या पैदा गर्ने गरेको उनले औल्याइन्। सरकारले कानूनमा तोकेको विवाह गर्ने उमेरको कार्यान्वयनलाई प्रभावकारी बनाउनु पर्ने उनले स्पष्ट गरिन्। अल्टिमेटली हामी नेपालीहरूको टेन्डेन्सी के छ, राम्रो पढिनस्, बिहा गऱ्यो भने के गर्छस्, खाना पकाएन होइन, बिहा गरेपछि के गर्छस् भन्ने हाम्रो हरेक कुरा, विशेष गरी महिला किशोरीहरूकोमा हरेक कुरा बिहासँग जोडिन्छ। त्यसले गर्दाखेरि हामीले कहिले कुरा गरौँ, करियर बना, तैँले समाजलाई कन्ट्रिब्युट गर, तैँले केही गर भनेर कहिले भन्नु त। त्यसले गर्दा त्यस्तो त्यो भाष्यलाई पनि हामीले कसरी ब्रेक गर्ने भन्ने एकदम जरुरी छ। र अहिले हेर्दाखेरि कतिपय किशोरीहरू निस्केर आउनु भएको छ, कति किशोरीहरूले चाहिँ फरक काम गर्नुभएको छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यो उमेरको बन्देज लाएर चाहिँ त्यसलाई फेरि पछाडि पार्न हुँदैन। बाल विवाहको दर घटाउन आम नागरिकलाई सुसूचित र सचेत गर्नुपर्ने जरुरी रहेको अभियन्ताहरूको सुझाव छ। अन्तर पुस्ता बीचको समन्वय गरेर बाल विवाहलाई रोक्न सबै एक भएर अभियानका रूपमा अघि बढाउनु पर्ने उनीहरूले बताएका छन्। राष्ट्रिय समाचार समिति राजशासकको 64औं वार्षिक उत्सवको अवसरमा बुटवलमा स्थानीय सञ्चार माध्यम र राजशासक सेवाग्राही प्रवर्धनको विषयमा कार्यक्रम गरिएको छ। कार्यक्रममा बुटवल उपमहानगरपालिकाका उपप्रमुख सावित्रा देवी अर्यालले मिडियाकर्मी तथा सञ्चार गृहलाई समान व्यवहार गर्ने भन्दै देशको विकासको लागि सञ्चारकर्मीको कलम महत्त्वपूर्ण हुने उल्लेख गर्नुभयो। बुटवलले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू आएर बसपार्टीमा झरेर बुटवलको बारेमा बुझ्ने ठाउँ भएको हुनाले हामीले सकेसम्म मिडियाकर्मीहरूलाई सबैलाई समान दृष्टिले हेरेर बुटवलको मात्रै होइन, मणिग्राममा रहेको हाम्रो लुम्बिनी सञ्चार लुम्बिनी तिलोत्तमा टेलिभिजन, भैरवमा रहेका सञ्चार गृहहरू, यी सबैलाई हामीले समान ढङ्गले हेरौँ भन्ने चाहिँ लागेको छ। कतिपय कुराहरू काम गर्दा गर्दै नाम लेख्दा लेख्दै पनि छुट्ने रहेछ। अस्तिको अनुभवले म आफूलाई पनि भएको छ। नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष दिनेश पाण्डेले राज्यसँग जोडिएर प्रकाशित हुने समाचारहरू राजशासनले बिक्री गर्न नहुने टिप्पणी गर्नुभयो। सरकारको सञ्चार माध्यम हो। सरकारका सूचनाहरू, सरकारले गरेका गतिविधिहरू, स्थानीय सरकार होस् या प्रदेश सरकार होस् या सङ्घीय सरकार होस् या राज्यसँग जोडिएका निकायका समाचारहरू बढी चाहिँ राष्ट्रसभाबाट आउँछन्। ती समाचारहरू सरकारले बेच्न हुँदैन।
लुम्बिनी संचार समन्वय परिषदका अध्यक्ष मिलन काहाले बोल्दै राजशासनका कन्टेन्टमा निकै फरकपन आइसकेको भन्दै तीन तहको सरकारले मिडियाप्रतिको चासो कस्तो राखेको छ भन्ने महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। सरकारले मिडियाप्रति गरेको भूमिका र यसलाई जोगाउन गरेका उल्लेखनीय कामहरू के छन् भन्ने कुरा चाहिँ पत्रकारिताको खोजको विषय हो, मिडिया हाउसको खोजको विषय हो र हामीले तथ्यमा रहेर सत्य स्थापित गर्ने कुरा र फेक न्युजलाई हामीले हटाउने कुरा, डिसइन्फर्मेसन हामीले अभोइड गर्ने कुरा हामीले कतिको गर्न सकेका छौँ, यो ठुलो विषय हो। राजशासनका लुम्बिनी प्रदेश प्रमुख भरत केसीले सेवाको बारेमा जानकारी गराउँदै आगामी दिनमा थप प्रभावकारी रूपमा अघि बढाउने विश्वास दिलाउनुभयो। अन्तर्राष्ट्रिय तस्बिर सेवाहरू सुरु भएका छन्। 66 देखि फागुन 7 गते अडियो सेवा सञ्चालनमा आएको छ र 79 साल साउन 1 गतेदेखि भिडियो सेवा सञ्चालनमा आएको छ। हाल 24 घण्टा दैनिक 24 घण्टा राजशासन वक्ताहरूले समाचार संकलन गरेर आम जनतामा सूचना सम्प्रेषण गर्ने जेठो संस्था राजशासनले स्थानीय र प्रदेश तहका विकास र समृद्धिको समाचारहरू उठान गर्न आवश्यक रहेको औल्याए। स्थानीय सञ्चार माध्यम संकटमा परेकोले राजशासनले न्यूनतम शुल्कमा सेवा दिनुपर्नेमा पनि जोड दिए। बागमती प्रदेश सरकारले भौतिक डड्डालाई विद्युतीय अभिलेख सुरु गरेको छ। भौतिक रूपमा रहेका फाइलहरूको विद्युतीय अभिलेख सुरु गरिएको हो। यातायात व्यवस्था कार्यालय गुर्जुधाराका कार्यालय प्रमुख नेत्र प्रसाद भट्टराईले भौतिक रूपमा प्रवाह भइरहेको सेवालाई विस्थापन गरी अनलाइनबाट सेवा प्रवाह गर्ने उद्देश्यले काम सुरु गरेको बताउनुभयो। उहाँले विद्युतीय अभिलेख सुरु भएसँगै हराउने, नष्ट हुने तथा सेवाग्राहीले लाइन लाग्नुपर्ने बाध्यताबाट मुक्ति मिल्ने बताउनुभयो। उहाँले यातायातको 25 लाखको संख्यामा रहेको अभिलेख 2 वर्षभित्र डिजिटलाइजेसन गरिसक्ने जानकारी गराउनुभयो। 25 लाखको हाराहारीमा बागमती प्रदेशमा बागमती प्रदेशका यातायात कार्यालयहरूमा यस्ता खालका सवारी साधनका अभिलेखहरू छन्। यी अभिलेखहरू अहिले नहुँदाखेरि अथवा यी अभिलेखहरू भौतिक रूपमा रहँदाखेरि कतिपय अभिलेखहरू नष्ट हुने, हराउने अनि ढुसी लाग्ने, यी अभिलेख नष्ट भएर जनताले हैरानी भोग्नुपर्ने अनि भौतिक रूपमा आएर सेवा लिँदाखेरि जनतालाई अलिकति बिचौलियाबाट ठगिन सक्ने अनि प्रत्यक्ष रूपमा कार्यालयमा आउनुपर्दा हैरानी, लाइनदेखिका यी जुन झन्झटहरू छन्, यी झन्झटहरू, यी समस्याहरूबाट मुक्ति दिनका लागि एउटा अहिले मन्त्रालयले यी सबै कार्यालयका अभिलेखहरूलाई डिजिटलाइजेसन गर्ने यो मुख्य प्रोग्राम हो र यसको यो 2 वर्ष लगभग 2 वर्षभित्रमा यी सबै कामहरू, सबै कार्यालयहरूका कामहरू सम्पन्न गर्ने भनेको छ। कार्यालय प्रमुख भट्टराईले भौतिक प्रमाण नष्ट भएका वा हराएका सवारी साधनको पनि सवारी धनीसँग भएको प्रमाणलाई आधार मानेर विद्युतीय अभिलेख गरिने बताउनुभयो। यसमा आइपर्ने समस्या भौतिक निर्माण तथा यातायात मन्त्रालयको निर्णय अनुसार समाधान गर्ने उहाँको भनाइ छ। कार्यान्वयन गरेर यसलाई लान एउटा चुनौती पनि छ हामीलाई। अब त्यति हुन त यो कार्यान्वयन हुन्छ नै, यहाँसम्म आइसक्यो। यत्रो प्रोसेसमा गएर 100 जना जति युवाहरू आइसक्नुभयो यहाँहरूले देख्नुभयो। अब यसलाई हामीले एकदम बिचमा आउने समस्यालाई एकदम धैर्यतापूर्वक र अनुशासित ढङ्गले समाधान गर्दै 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 जानुपर्छ। कहाँबाट त्यो गाँठो पुग्छ, कहाँसम्म हुन्छ। मानौँ भोलि सवारी साधनको डिजिटलाइजेसन गर्दा कुनै सवारी साधनको फाइल पनि छैन, डड्डा पनि छैन, यो व्यावहारिक समस्या हो। मैले यहाँ बसेर मैले भन्नै पर्छ। कार्यालय प्रमुख भट्टराईले सचेतनाको कमीले कतिपय सवारी साधन घर घरमा थन्किएर रहेको तथा कतिपयको भौतिक अस्तित्व नै नभएको बताउनुभयो। जबसम्म कर कार्यालयमा गएर लगत कट्टा र खारेज गरिँदैन तबसम्म करको दायित्व सवारी धनीकै हुने भएकाले बाँकी सरह असुल गर्न सकिने उहाँको भनाइ छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा एनआईसी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
आगामी आर्थिक वर्ष 2082-83 को बजेट सिलिङ करिब 19 खर्ब तोकिएको छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष नेतृत्वको राष्ट्रिय स्रोत अनुमान समितिले बजेट सिलिङ तोकेको हो। आयोगले अर्थ मन्त्रालयमा पेश गरेको राष्ट्रिय स्रोत अनुमान तथा खर्च सीमा निर्धारण सम्बन्धी प्रतिवेदन 2081 मा यो सिलिङ तोकिएको छ। समितिले मार्गदर्शन गरेको बजेटको सिलिङ चालु आर्थिक वर्षको भन्दा करिब 40.5 अर्ब अथवा 12%ले बढी हो। उल्लेखित सिलिङको बजेटमा स्रोत जुटाउन करिब 10%ले राजस्व वृद्धि गर्ने लक्ष्य राखिएको छ। यस अनुसार आगामी वर्षका लागि करिब 12.5 खर्ब राजस्व संकलनको लक्ष्य रहनेछ। यस्तै वैदेशिक सहायता 28%ले बढाएर 3.25 खर्ब पुर्याउन आयोगले सुझाएको छ। आगामी बजेटका लागि वैदेशिक अनुदान 22%, वैदेशिक ऋण 30% र आन्तरिक ऋण 8%ले बढाउन समितिले भनेको छ। यस वर्ष कुल विनियोजित बजेटको करिब 39% चालु खर्चका लागि विनियोजन गरिएको छ। तर आगामी वर्षका लागि कुल बजेटमा चालु खर्चको हिस्सा घटाएर करिब 38% बनाउन समितिले भनेको छ। आगामी वर्षका लागि कुल बजेटको 20% पुँजीगत खर्च, 19% वित्तीय व्यवस्था र 22% वित्तीय हस्तान्तरणका लागि विनियोजन गर्न निर्देश गरिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पूर्ववर्ती जो बाइडेन प्रशासनले मनोनित गरेका बाँकी सबै अमेरिकी न्यायाधिवक्तालाई बर्खास्त गर्न आदेश दिनुभएको छ। ट्रम्पले आफ्नो ट्रुथ सोशल प्लेटफर्म मार्फत बाइडेन प्रशासनले मनोनित गरेका बाँकी सबै अमेरिकी न्यायाधिवक्तालाई बर्खास्त गर्न आदेश दिनुभएको हो। ट्रम्पको पोस्टमा पहिले कहिल्यै नभएको न्याय विभागको राजनीतिकरण विगत 4 वर्षमा जोडिएको भन्दै बाँकी रहेका सबै बाइडेनकालीन अमेरिकी महान्यायाधिवक्तालाई बर्खास्त गर्न निर्देशन दिएको उल्लेख छ। ट्रम्पले तुरुन्तै घर सफा गरेर विश्वास पुनस्थापित गर्न यो निर्णय गरेको भन्नुभएको छ। अमेरिकाको स्वर्ण युगमा निष्पक्ष न्याय प्रणाली अब सुरु हुने ट्रम्पले उल्लेख गर्नुभएको छ। सत्तासीन राष्ट्रपतिले पूर्ववर्तीले मनोनित अमेरिकी न्यायाधिवक्ताको रूपमा चिनिने संघीय अभियोजकहरूको स्थान लिनु सामान्य अभ्यास हो। देशको 94 संघीय जिल्ला अदालत मध्ये 2 जिल्ला अदालत बाहेक सबैमा एक अमेरिकी वकिल रहने व्यवस्था छ। यसरी त्यहाँ 93 अमेरिकी न्यायाधिवक्ताहरू छन्। अमेरिकी वकिलहरू प्रत्येक जिल्लामा शीर्ष संघीय कानून प्रवर्तन अधिकारी हुन्। गत नोभेम्बरमा भएको चुनावमा ट्रम्पको जितपछि पूर्व राष्ट्रपति बाइडेनले मनोनित गरेका केही अमेरिकी वकिलले राजीनामा दिए पनि अधिकांशले जिम्मेवारी सम्हालिरहेका छन्। ट्रम्पले आफूमाथि अन्यायपूर्ण ढंगबाट मुद्दा चलाएको आरोप लगाउँदै आएको न्याय विभाग रिपब्लिकनले पदभार ग्रहण गरेदेखि नै व्यापक हलचलको निशानामा परेको छ। ब्राजिलका पूर्व राष्ट्रपति एयर बोल्सोनारो विरुद्ध अभियोग दर्ता गरिएको छ। 2022 को राष्ट्रपति निर्वाचन हारेपछि को प्रयास गरेको भन्दै प्रमुख अभियोजनले अभियोग दर्ता गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपति लुइज इनासियो लुला डा सिल्भालाई सत्ताच्युत गर्न खोजेको मामिलामा 69 वर्षका बोल्सोनारो विरुद्ध 5 वटा अभियोग दर्ता गरिएको छ। अभियोग चलाउने कि नचलाउने भनेर सर्वोच्च अदालतले फैसला सुनाउनेछ। अभियोग चलाइने भयो भने बोल्सोनारो र अरू 33 जनामाथि औपचारिक रूपमै अभियोग सुरु हुनेछ। यस मामिलामा बोल्सोनारोले भने कुनै पनि नराम्रो काम नगरेको भनिरहनु भएको छ। आफूलाई राजनीतिक उत्पीडनको बन्दी मात्रै बनाइरहेको उहाँको दाबी छ। 2022 मा भएको राष्ट्रपति निर्वाचनमा झिनो मतान्तरले लुलाले जितेपछि बोल्सोनारोले सार्वजनिक रूपमा हार स्वीकार नगरेर राजधानी ब्रसिलियामा सरकारी भवनहरूमा तोडफोड गर्न समर्थकहरूलाई उक्साएको आरोप छ। लुलाले राष्ट्रपतिको शपथ ग्रहण गर्नु 2 दिन अघि अमेरिका गएका बोल्सोनारो विरुद्ध संघीय प्रहरीले सार्वजनिक गरेको प्रतिवेदनमा कुको योजना बनाएको र प्रयास गरेको आरोप लगाइएको छ। अब पालो खेल समाचारको। पाकिस्तानमा हुने दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्री च्याम्पियनसिपमा नेपालका 5 खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। यही फागुन 11 गते पाकिस्तानको इस्लामाबादमा हुने प्रतियोगिताको सिनियरमा 2 र जुनियरमा 3 गरी 5 पुरुष नेपाली खेलाडीले चुनौती प्रस्तुत गर्नेछन्। प्रतियोगितामा सहभागी हुन नेपालका 5 खेलाडी सहित 7 सदस्यीय नेपाली टोली बिहिबार पाकिस्तानको इस्लामाबाद जाँदैछन्। सिनियरमा सुशील कुमार शाही र सञ्जय श्रेष्ठले चुनौती प्रस्तुत गर्दैछन्। जुनियरमा
भने बादल कार्की, अजय विक र कृष्णबहादुर परियारले खेल्नेछन्। सिनियरमा 10 किलोमिटर तथा जुनियरमा 8 किलोमिटर दूरीमा प्रतिस्पर्धा हुने नेपाल एथलेटिक्स संघले जनाएको छ। उनीहरूको प्रशिक्षकमा विमला राणा मगर तथा व्यवस्थापकमा भीमकुमारी फुसाल छन्। राष्ट्रिय खेलकुद परिषद राकेपका सदस्य सचिव टङ्कुलाल केसिङले बुधबार नेपाली टोलीलाई विदाई गर्नुभएको छ। केसिङले प्रशिक्षण अनुरूप प्रतिस्पर्धा गर्न सुझाव दिनुभयो। उहाँले एसियन गेम्सको तयारीमा रहेको मिसन 2026मा स्थान बनाउनको लागि उत्कृष्ट प्रदर्शन गर्न सुझाव दिँदै खेलाडीले राम्रो गर्न नसके नयाँ राम्रा खेलाडीले अवसर पाउने स्पष्ट गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सात साल यता राजनीतिक व्यवस्था धेरै बदलिए तर नेपालीको आर्थिक अवस्था पनि बदलिएन। आर्थिक अवस्था बदल्न राजनीतिक स्थायित्वसँगै दिगो कृषि उद्योग र उत्पादन बढाउनु पर्ने आवश्यकता। युवालाई सशक्त बनाएर मुलुक समृद्ध बनाउने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। नागरिकको अधिकार, अवसर, न्याय, सुरक्षा र सम्मानमा समान पहुँच गराउने। नेपाललाई ग्रे लिस्टमा राख्ने नराख्ने बारे निर्णय गर्ने फाइनान्सियल एक्सन टास्क फोर्स FATF को बैठक सुरु। ग्रे लिस्टमा परे वैदेशिक सहयोग कटौती हुन सक्ने। सामुदायिक विद्यालयमा हुने राजनैतिक हस्तक्षेप र शिक्षकमा बढ्दो राजनैतिक मोहले यसको शैक्षिक गुणस्तर दिनानुदिन कमजोर बन्दै। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्षको बजेट सिलिङ सभा 19 खर्ब तोक्यो। अहिलेको भन्दा 40.5 अर्ब बढी करिब 10% राजस्व वृद्धि गर्ने लक्ष्य। जो बाइडेन प्रशासनले मनोनित गरेका बाँकी सबै अमेरिकी न्यायाधिवक्तालाई बर्खास्त गर्न अमेरिकी राष्ट्रपति ट्रम्पको आदेश। अमेरिकाको स्वर्ण युगमा निष्पक्ष न्याय प्रणाली सुरु हुने उद्घोष। र पाकिस्तानमा हुने दक्षिण एसियाली एथलेटिक्स क्रस कन्ट्रीमा नेपालका 5 खेलाडीले प्रतिस्पर्धा गर्ने। 2 सिनियर र 3 जुनियर पुरुष खेलाडी इस्लामाबाद जाँदै। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।